अभी यो फाइनेंसियल लिटरेसी वीक जी हो कि हमी आरबीआईले 2016 देखि सुरु गरे थियो र हर साल फेब्रुअरी महिनामा हामी यो फाइनेंसियल लिटरेसी वीक सप्ताह मनाउँछौं। हुन त हामी पूरा सालै विभिन्न प्रकारले फाइनेंसियल लिटरेसी दिन्छौं, गाउँ गाउँमा गएर, जिल्लामा गएर, स्कूल, कलेज, मिलिट्री, आर्मी, पुलिस सबले हामी सचेत गराउँछौं। विशेष गरी आजकल जुन चाहिँ साइबर क्राइम हुन्छ, साइबर फ्रॉड हुन्छ, त्यहाँदेखि कसरी चाहिँ कस्टमरहरू बाँच्छोस् भनेर हामी तिनीहरूलाई सचेतन गराउँछौँ। एसएचजीजहरू या त गाउँको मान्छेहरूलाई कसरी ब्याङ्किङ सेवा सुविधा लिनु, पैसा डिपोजिट गर्नु, लोन के पाउँछ र विभिन्न जुन चाहिँ सरकारी स्किमहरू छ त्यसको बारेमा हामी तिनीहरूलाई अवगत गराउँछौँ। तर यो फाइनेन्सियल लिटरेसी वीक विशेष गरी चाहिँ हामी यसकारण मनाउँछौँ कि हर साल हाम्रो थिम हुन्छ। अब यसपालिको थिम चाहिँ बी फाइनेन्सियली स्मार्ट छ। यसपालि चाहिँ हामी युथ अनि स्कुल चिल्ड्रेनमाथि हामी फोकस गर्दैछौँ ताकि तिनीहरूलाई अहिलेदेखि सचेतन गराएपछि जब तिनीहरू अगाडि बढेर जान्छ, जब ठुलो हुन्छ, ताकि तिनीहरूले पैसा आफ्नो राम्ररी म्यानेज गर्न सकोस्, ब्याङ्किङ सुविधाको पनि तिनीहरूलाई ज्ञान होस् र सेभिङ हेबिट तिनीहरूको होस् र केही व्यवसाय गर्नु लागि तिनीहरूको जुन चाहिँ पनि तिनीहरूलाई सुविधाहरू चाहिन्छ त्यो सुविधा ब्याङ्कबाट कसरी लिनु, यो सब कुरोकोमा हामीले तिनीहरूलाई फाइनेन्सियल लिटरेट गराउँछौँ। खास सिक्किम राज्यको कुरा गर्दाखेरि है तपाईँलाई कतिको लाग्छ कि फाइनेन्सियल लिट्रेसी रूपमा चाहिँ हाम्रो सिक्किम राज्य कतिको अगाडि छ या फिर अझै के गर्नुपर्ने छ फाइनेन्सियल लिट्रेसीको लागि चाहिँ? तपाईँले राम्रो कुरा सोध्नुभयो किनभने हामी जब गाउँमा जाँदाखेरि जब मान्छेले हामी सोध्छौँ कि ब्याङ्किङ सुविधा थाहा छ कि छैन, जस्तै हामी जस्तै सानो सानो जग्गामा जाँदाखेरि म आफै सानो सानो दोकानहरूमा जान्छु, सोध्छु तिनीहरूलाई, कतिजनालाई थाहा हुन्छ कतिजनालाई थाहा हुँदैन। र अहिले सिक्किममा फाइनेन्सियल लिट्रेसी भनेपछि पिछला दुई सालमा त निकै मान्छेहरूले सचेतन गरिसकेको छौँ तर अझै पनि काम छ र त्यसकारण हामी यो अभियान चलाएको छौँ। अब हर जग्गा जब हामी जान्छौँ, जस्तै अब यो जुन चाहिँ फाइनेन्सियल लिट्रेसी वीक यसपालि हामीले सुरु गरेको छौँ, यहाँ हिज लर्डसिपद्वारा अहिले इनागुरेट भयो, हर जिल्लामा डिस्ट्रिक्ट कलेक्टरद्वारा पनि फाइनेन्सियल लिट्रेसी भ्यान फ्ल्याग अफ गरेको छ। त्यो भ्यान चाहिँ यो पुरा सप्ताह सानो सानो गाउँहरूमा घुमी घुमिकन मान्छेहरूलाई सचेतन गराउँदैछौँ। फेरि मान्छेहरूलाई सचेतन गराउनु लागि हामी नुक्कड नाटक पनि देखाउँदैछौँ, हर जिल्लामा नुक्कड नाटक हुँदैछ, म्याजिक सो हुँदैछ, रेडियो जिङ्गल्सद्वारा पनि हामी यो प्रचार गर्दैछौँ। यो पुरा हप्ता महिनाभरि रेडियो जिङ्गल्सहरू चलाउँछौँ र स्कुल अरू कलेजमा गएर पनि हामीले अभियान गर्दैछौँ। त्यसरी नै हामी यो पहल हाम्रो यति छ। अब रिक्वायरमेन्ट भनेपछि चाहिँ नयाँ कुनै नयाँ फ्रड आउँदै जान्छ, मान्छेहरूले हामीले सचेत गराउँदै जान्छौँ। अब जस्तै स्कुल चिल्ड्रेनमा चाहिँ क्लास सिक्सदेखि टेन्थमा हामीले अलरेडी स्कुल करिकुलममा त्यो सिलेबसमा हालिदिएको छौँ, त्यसकारण मान्छेहरूले चाहिँ अलरेडी त्यो विषयमा थाहा छ। तर जो हाम्रो पब्लिकहरू जसले चाहिँ पहिल्यै स्कुलदेखि पास गरेको छ तिनीहरूलाई सायद त्यति थाहा छैन होला र तिनीहरूलाई चाहिँ हामीले यो सब अभियानको माध्यममा नि तिनीहरूसम्म पुग्दैछौँ। सो तपाईँहरूले जुन चाहिँ आज ब्रेल ल्याङ्ग्वेजमा पनि तपाईँहरूले फाइनेन्सियल लिट्रेसीको त्यो मेटेरियल रिलिज गर्नुभएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो कुरा चाहिँ हामी जब डिस्कसन गर्दै थियौँ कि हर साल हामी के नयाँ गर्छौँ, त यसपालि हामीले सोच्यौँ कि दिमागमा आयो कि हामी जस्तै अब स्पिच दिन्छौँ, मान्छेले सुन्छ बिर्सिन्छ, नुक्कड नाटक देखाउँछौँ हेर्छ फेरि बिर्सेला, रेडियो जिङ्गल सुन्छ बिर्सिन्छ, त्यसकारण सब मान्छेहरूले चाहिँ हामीले एउटा फाइनेन्सियल लिट्रेसी एउटा प्याम्फलेटहरू दिन्छौँ ताकि तिनीहरूले त्यो पढोस् र मान्छेहरूले प्रचार गरोस्। त्यति बेला हाम्रो दिमागमा ध्यान आयो कि जो हाम्रो भाइ बहिनीहरू छ जसले चाहिँ पढ्नु सक्दैन, जस्तो भिजुअली च्यालेन्ज छ, तिनीहरूको लागि के गरौँ, त्यो सोच्दाखेरि हामीले सोच्यौँ कि अब सानो प्याम्फलेट जुन चाहिँ मेन डुज एन्ड डोन्ट्स छ त्यसलाई चाहिँ ब्रेल भाषामा हामीले बनाउने हामीले निर्णय लियौँ। लिएर फेरि हामीले नाम्चीमा एकजना प्रेस रहेछ त्यहाँ सम्पर्क गऱ्यौँ, तिनीहरूको हेल्पले हामीले ब्रेल भाषामा प्रिन्ट निकाल्यौँ। निकालेर अन्तखेरि हामीले सोच्यौँ कि अब यसको जुन चाहिँ पब्लिसिटी जुन चाहिँ जुन चाहिँ यसको इनागुरेसन छ कि त्यो चाहिँ तब हुन्छ जब हामीले हाम्रो बहिनीहरू जो भाइ बहिनीहरू जो जसले चाहिँ ब्रेल भाषा पढ्नुहुन्छ तिनीहरूलाई ल्याएर स्टेजमा सम्मान गरेर तिनीहरूलाई प्रथम कपी तिनीहरूलाई भेट गरेर तिनीहरूकोद्वारा पढाएपछि मान्छेले तिनीहरूको पनि एउटा कन्फिडेन्स बढ्छ। सो त्यो एउटा हामीले सोच गरेर यो हामीले ब्रेल भाषामा निकाल्यौँ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो फिडब्याक एकदम राम्रो पाएको छ, मान्छेले सबै खुसी भएको छ र हाम्रो सानो प्रयास सायद राम्रो रिजल्ट दिएला।